नमस्कार, म यहाँहरूलाई मेरो अर्को कथा सङ्ग्रह पगाहाबाट अर्को कथा सुनाउन गइरहेको छु। मलाई आशा छ यहाँहरूलाई रमाइलो लागिरहेको छ। कथाको शीर्षक छ हजुरबा। म किन पग्लिँदै गएको कुन्नी टाढे घरको ओसारीबाट पूर्वतर्फ हेरेँ। यो घर मेरो हजुरबाले बनाउनु भएको हो। सूर्य उदाउनै लागेको थियो। घर अगाडिका बरपिपलको चेपबाट सूर्य नजिक आउँदै थियो। टिनका छानाबाट शीतका थोपाहरू पग्लिँदै झर्दै थिए। बरपिपलका पातहरू स्थिर भएका थिए। घरभित्रका भित्तामा हजुरबा र हजुरआमाको ठुलो फोटो छ। त्यसै मुनतिर बसेको छु। हजुरबा हजुरआमा बितेको वर्षौँ भइसक्यो। बुबा आमालाई जीवनको खुड्किलोले पछार्दै लगेको छ। म एकहोरो घोरिएको छु। मैले जीवनमा भोगेको रातो उनलाई निलो हुन्छ। उनलाई रातो लागेको मेरो लागि निलो हुन्छ। उनी याने रमा, रमा याने मेरी श्रीमती। एउटा बोध भएको छ ममा। आफूलाई जीवनका हरेक गल्छेडाहरूमा टुक्र्याउँदै हिँडिरहेको छु। म आज आफैसँग प्रश्न गर्दैछु कि मैले नाति हुनाको र छोरा हुनाको कर्तव्य पालन गरेको छु? के मैले पति हुनाको बोध गरेको छु? पिता हुनाको कर्तव्य निर्वाह गरेको छु? रमा म नजिकै आएर बसिन्। अक्सर उनलाई मेरो माया बिछट्टै लाग्यो भने त्यसो गर्छिन्। मलाई रमाको यति धेरै कुरा थाहा छ कि उनी हिँड्दा के सोचिरहेकी छन्। उनले मेरो कपाल चलाउन थालिन् र भनिन्, हेर, यो मान्छेको कपालमा चाया नुहाउने होइन, अब त बुढो सबै फुलिसक्यो। एउटा मजाको कुरा के छ भने जब रमाले अरू मान्छे देख्छिन् अनि मलाई तपाईँ हजुरबा ठाउँ अनुसार सियोस पनि ठोकिहाल्छिन्। तर जब एक्लै भेट्यो उनी सोझै तिमीमा झर्छिन्। मलाई उनको तिमी असाध्य मनपर्छ। मैले गौर गरेर उनलाई हेरेँ। तिलचामले भएकी छिन् उनी पनि। स्वाँ स्वाँ हुन थालेको छ उनलाई पनि। उनी भाँडा माझ्दै गरेको लुँडो हातैमा लिएर खुसी भएझैँ भन्दै थिइन्, सुन्नुभयो, छोरा बुहारी र छोरी ज्वाइँ सबैले उतैको नागरिकता पाएछन् नि। विदेशिएका छोराछोरी नआएको पीडा पनि भुलेकी छिन् उनले। यो पीडा पनि लुकाएकै छिन् उनले। खै किन हो कुन्नी, उनले बिहेपछि मलाई असाध्य माया गरिन्। बिहे पहिले त देखेकै थिएन, तर मैले अनुभव गर्न थालेको थिएँ कि जेठो छोरो जन्मेपछि उनले मलाई त्यति वास्ता गरेकी छैनन्। छोरी जन्मेपछि त उनले झन् के माया गर्थिन्। अहिले छोराछोरी विदेशिएपछि हामी टक्राएका टुक्रोको दुईजना छौँ। वृद्ध आमा बुवा हुनुहुन्छ यो घरमा। अझै उनी घनघोर माया गर्न थालेकी छिन् मलाई। म सम्झिरहेको छु, अहिले पनि सम्झिरहेको छु। श्रीमतीले भान्साबाटै कराएकी थिइन्। फिसको व्यवस्था गर्नुभयो त? मैले उनलाई भने थिएँ, रमा, मास्टरका छोराछोरी सरकारी विद्यालयमा नपढाए कारवाही गर्ने रे। पैसाको पनि सङ्कट परेकै छ। छोराछोरीलाई सरकारी स्कुलमै हालौँ न। आखिर भाग्य आफ्नो आफ्नो, कर्म आफ्नो आफ्नो त हो नि। उनी त एकदम रिसाएकी थिइन्। आँखा पनि राता र ठुला बनाएकी थिइन्। कस्तो नामर्दो लोग्ने मान्छे हो यो। तल्ला घरे साइलाले बनी गरेरै भए पनि छोराछोरीलाई बोर्डिङमै पढाएको छ। तपाईँ मास्टर भएर पनि छोराछोरीको भविष्यप्रति खेलबाड गर्ने। बरु एक छाक खानुपर्छ, एक धरोको सट्टामा आधा धरो लगाउनु पर्छ, तर छोराछोरीलाई बोर्डिङमै पढाउनु पर्छ। बुझ्नुभयो? मैले खुइया गर्दै स्पष्टीकरण दिएथेँ, हामीसँग पैसा पनि छैन, कारबाही पनि गर्ने भन्दैछन्, के गर्ने त? यस बेलासम्म उनी झन् क्रोधित भइसकेकी थिइन्। उनी भन्दै थिइन्, भुत्रो पढाउँछ तपाईँको सरकारी स्कुलले। चोर नेताका छोराछोरी विदेशी स्कुलमा पढाउन हुने, भ्रष्ट कर्मचारीका छोराछोरी ठुला ठुला अङ्ग्रेजी बोर्डिङमा पढाउन हुने, अनि पिलन्दारे मास्टरका छोराछोरी चाहिँ सरकारी स्कुलमै पढाउनु पर्ने कस्तो नियम हो यो? मसँग कुनै जवाब थिएन। उनी एकहोरो भन्दै थिइन्, छोराछोरी बोर्डिङमा पढाउन पाइन्न भने छोडिदिनु त्यो खाइराते जागिर। छोराछोरीको भविष्यमाथि खेलबाड गर्न पाइन्न।
बरु सहरमा गएर माडेको जागिर खानुहोस्। तपाईँ हाम्रो जीवन त के यस्तै भयो, छोराछोरीलाई त गरी खाने बनाउनु परेन। मङ्सिरको महिना बिहान 6 बजे नै उठेको छु। कुहिरो लागेकोले यो बिहान मध्यरातको जस्तो डम्म फुलेको छ। यो मध्यरात जस्तै देखिने बिहानीमा अनायासै परिवार बोध भएको छ। यस मानेमा म भाग्यमानी छु कि मैले पूर्ण परिवार भोग गरेको छु। मैले लामो समय हजुरबा र हजुरआमाको माया पाएँ। पछिसम्म पनि एकाधै हजुरबाको संसर्ग भेटेँ। जब म विचलित हुन थाल्छु, हजुरबालाई सम्झन्छु। एकाधै हजुरबा हजुरआमाको यादमा भावविह्वल भइरहेको सम्झन्छु। डाँडाबाट देखिने गहिरा 2 ताल जस्ता आँखाबाट एकदमासको भएर आकाश र पर पर देखिने आकाश हेर्नुहुन्थ्यो हजुरबा। एक टकले हेर्नुहुन्थ्यो हजुरबा। आमा बुवा एउटा आशा, एउटा सुखद सुदूर भविष्य देख्नुहुन्छ मेरो आँखामा। र म भने खोइ कहाँ छु कुन्नी, तर म जहाँ छु आमा बुवासँगै छु। अहिले कस्तो अनुभूत गर्नुहुन्छ होला, तर पक्का पिण्ड पानी खान पाउने कुराले भने स्वर्गको ढोका खुलेको महसुस गर्नुहुन्छ होला। यतिमै पनि गर्व गर्नुहुन्छ होला। श्रीमती छिन् मेरो नजिकै, उनी मलाई नै हेर्छिन्। उनले मलाई सुम्पन केही बाँकी छैन। शरीरको मात्रको त कुरो भएन, विश्वास सुम्पेकी छन्, सुरक्षित ठान्छिन् क्यारे। कहिलेकाहीँ उनको टोकसो पनि कति मिठो लाग्छ कि म जानी जानी काम बिगार्छु। उनी भन्छन्, कहिल्यै पाको नहुने भयो यो मान्छे, सधैँको अल्लारेको अल्लारे। यो सुन्दा मलाई अपार आनन्द लाग्छ। उनको यो अल्लारे शब्दमा म कुदेको छु। म जस्तै मन दगुरेको छ, मन जस्तै तन दगुरेको छ, तन जस्तै भ्रान्ति दगुरेको छ, इच्छा दगुरेको छ र फगत दगुरेको छ। दगुर्दा दगुर्दा बाटो हेर्छु, जहीँको तहीँ छ, र पनि मन्दिरवाद रमेको छु, मैले रम्नु परेको छ। हिजो एकाधै हजुरबाका शारीरिक र मानसिक समस्याहरू थिए होलान्। कसले गुदानेको थियो र कसले सोधेको थियो र के उच्छवास थियो होला, जीवनलाई कसरी बुझ्नुहुन्थ्यो होला। उहाँ यो घरको केवल एक वृद्ध सदस्य हुनुहुन्थ्यो। घरमा हुने परिवर्तन र निर्णयहरूमा उहाँको केही भूमिका थिएन। भूमिका खोज्नु पनि भएन। केवल नियमित खानपान, औषधि उपचार र हेरचाह मात्र त हो। घरिघरि एकले बरबराउनुहुन्थ्यो। झेक्नेहरूले आज खानै दिएनन्। तर यो मेरो परिवार किन चेसको गोटीको जस्तो अडवाङ्गे तालमा हिँडेछ होला? किन चाल फरक छन्, दाउ किन फरक छन्? मेरो यो जीवन चेसको गोटी जस्तो भएको छ, चेसको चाल जस्तो भएको छ। मैले मेरी श्रीमतीलाई भने, रमा आमा बुवाको अझै ख्याल गर न है। उनले मतिर हेरेर भनिन्, कस्तो नासमझ होला अघि यो मान्छे। सासू ससुरा पालेको मान्छेलाई सोध्नु नि, मलाई कर्कर गर्नुको साटो जति गरे पनि नहुने रहेछ। हो त नि, मैले आफ्नै कानले सुनेको छु, आफैले देखेको छु। उफ, बिचरी रमा। विदेशको एक्लो छोरालाई भन्छु, अब के गर्ने होला बाबु? ऊ भन्छ, बेचबिखन गर्नु अनि आउनु, घर किन्न पर्छ। विदेशीकी छोरीलाई भन्छु, तिमी नआएको 7 वर्ष भयो, छोरी नभेटी मरिन्छ कि क्या हो? छोरीको उत्तर आउँछ, पक्नुस् न, बल्ल सिटिजन भइएको छ, ऋण तिरिसकौँ अनि आउँला नि। मेरा विचारहरू, भनाइहरू पानीका फोको जस्तो खस्न नपाउँदै प्याट्ट फुटेका छन्, अस्तित्व विलीन भएका छन्, एउटा कलिलो चिस्यान बनाएर भुइँभित्र बिलाएका छन्। टेन्सनले घेरिएको बेला हजुरबाको यादसँग बस्छु। कहिले बसिरहेको छु, कहिले बस्छु, अहिले पनि बसिरहेको छु। उहाँको हात मेरो टाउकोमा हुन्थ्यो। म उहाँका हातहरूलाई हेरिरहन्थेँ। पुरै अनुहार निहालिरहन्थेँ, गमिरहन्थेँ। 98 पुग्नु भएको थियो हजुरबा। धुजा फाटेको थियो उहाँको अनुहार। नाकभित्र खैरा रौँहरू बाक्लिएका थिए। लगाएका लुगाहरू दुरुस्त र ठिक ठाउँमा थिएनन्। लौरी बाँसको लौरोले जीर्ण शरीर थेगेको थियो। मुखबाट र्याल चुहिरहेको थियो। मैले एउटा धोतीको फेरले राल पुछिदिन खोजेँ, सिँगान पुछिदिन खोजेथेँ।
हजुरबाले सकि नसकी आफै पुस्न थाल्नु भएको थियो र उहाँले मलाई भन्नुभएको थियो, नाथे प्रजा आफ्नो काम आफै गर्नुपर्छ। म सोचिरहेको छु यो कस्तो इच्छा होला, यो कस्तो स्वावलम्बन होला, कस्तो अहम होला वा कस्तो जिद्दी होला। मैले हजुरबाप्रति गौरव त गरेँ, तर मेरा मनमा एउटा जिजीविषा आइरहन्छ। के म हजुरबा जस्तै स्वतन्त्र र स्वावलम्बी भएर बाँच्न सकौँला? के हजुरबाले जीवनयापनका क्रममा अव्यवस्थित परिस्थितिसँग सम्झौता गर्नु भएन? जीवनका अबडे खाबडे गल्छेडाहरूमा हजुरबालाई ठेस लागेन? हजुरआमा हुँदै मैले हजुरआमालाई सोधेको थिएँ, हजुरआमा, हजुरलाई हजुरबाले यति धेरै माया गर्नुहुन्छ, जीवनमा कहिले पनि कुट्नु भएन? हजुरआमाको दाँतविहीन मुख मजाले हाँसेको थियो र भन्नुभएको थियो, त्यसरी त कहिले पनि कुट्नु भएन। मैले प्रश्न गरेथेँ, कहिले कुट्नु भएन त? उहाँको उत्तर थियो, एकपल्ट कुट्नु भएको थियो। मैले सोधेथेँ, किन? हजुरबा त्यहीँ हुनुहुन्थ्यो, हजुरआमा मजाले हाँस्नु भएको थियो। हाँस्दा उहाँको नाकको बुलाकी थर हल्लिरहेको थियो, अनुहारका धाँजाहरू पनि चलायमान भएका थिए। उहाँले भन्नुभएको थियो, कम्तीको हो र भात खान बसेका थियौँ, तेरा बाउ चकचके थियो, बाहिर खेल्दै थियो, उसलाई खुवाइसकेको थिएँ। चुलोको चौकोभित्र हामी थियौँ, चौको छोडेपछि जान्थ्यो। तेरो हजुरबालाई धानको भात हुन्थ्यो, आसामे झर्के थालमा पस्किदिएकी थिएँ। हामी अरू मकैको भात खान्थ्यौँ, उहाँ भात खाँदै हुनुहुन्थ्यो। मैले खाने थाल उहाँको पछाडिपट्टि थियो। मैले उहाँसँग भने, नानीको बा, हजुर पछाडि मेरो थाल छ, दिनुहोस् त। उहाँले, त अब मलाई काम लाउने भइस् भन्दै त्यही थाल टिपेर मेरा थाप्लामा हान्नुभएको थियो बाबु। म अचम्म मान्न थालेँ, ओहो, हजुरबालाई धानको भात, हजुरआमालाई मकैको च्याख्ला, यो कस्तो विभेद! पछाडिपट्टिको थाल माग्दा कुट्नुपर्ने कस्तो सामान्य सोच थियो होला त्यो। तर मैले उहाँहरूको जीवनको उत्तरार्ध रमाइलो देखेको थिएँ। हजुरबा र हजुरआमा सधैँ सँगै हुनुहुन्थ्यो, दुवै मिलेर सुर्ती कुट्नुहुन्थ्यो, छुवा मिसाएर तमाखु बनाउनुहुन्थ्यो, अगेना ओरतिर परतिर बसेर हुक्का ट्वार पार्नुहुन्थ्यो। घरि हजुरबा घरि हजुरआमा पालो तान्नुहुन्थ्यो। हुक्काबाट निस्किने आवाजको तालमा जीवन सुखमय थियो। तराईको मङ्सिर महिना शीतलहर डम्म जमेको थियो। एकैपल्ट मुटुभित्र पस्ने छुचो चिसो थियो। मलाई निदले बिहानको 4 बजे नै छोडेको छ। पर देखिने सोलर बत्तीका उज्यालाहरू कमजोर देखिन्छन्। डम्म ढाकिएको कुहिरोको रात छ। मभित्र एउटा वैराग्य उत्पन्न भयो जस्तो छ। म सोच्न थालेको छु कि सोलर बत्ती सत्य हो कि अँध्यारो सत्य हो। यस्ता बेगल काटे कुरा सुन्दा हजुरबा खुसी हुनुहुन्थ्यो। मैले फेरि हजुरबालाई सम्झेको छु। कार्ल मार्क्सले जस्तै हजुरबा पनि दुईटा तत्त्वका बीचमा सङ्घर्ष गराउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, नाति, यो संसार सबै असत्य छ। त्यो कुहिरो, यो जाडो गर्मी सबैका सबै असत्य छन्। घाम लाग्छ, कुहिरो फाट्छ, खोइ कुहिरोको अस्तित्व। अर्को तर्फबाट सोच्यो भने दुवै सत्य हुन्, किनकि कुहिरो र जाडो गर्मीको अस्तित्व छ। मैले प्रश्न गरेथेँ, हजुरबा, संसारको एउटै कुरो कसरी सत्य र असत्य दुवै बन्न सक्छ? उहाँले जवाब दिनुभएको थियो, हो, ज्ञान भनेको त्यही हो। जब मान्छेले आफ्ना र बिराना, जन्म र मृत्यु, अँध्यारो र उज्यालो समतुल्य देख्न थाल्छ र सबै कुराले एउटै प्रभाव पार्न थाल्छ, त्यो ज्ञान हो, त्यो परमार्थ हो, त्यो मुक्ति हो र त्यो एकमात्र भगवान प्राप्ति हो। मैले सोधेथेँ, त्यो कसरी सम्भव हुन्छ हजुरबा? आफ्ना आफ्ना हुन्, बिराना बिराना हुन्, जन्म जन्म हो, मृत्यु मृत्यु हो, अँध्यारो अँध्यारो हो। यी कुराहरू नितान्त विपरीत कुरा हुन्, कसरी एउटै हुन सक्दछ? उहाँले उत्तर दिनुभएको थियो, हो नाथे, तेरो बुझाइ लौकिक हिसाबमा सत्य हो र अलौकिक हिसाबमा असत्य हो। हामी कुन संसारमा बस्छौँ त्यही कुराले यो सबै निर्धारण गर्छ। बाबुआमाका आफ्नै गुनासाहरू छन्,
मान्छे भेट्ने बित्तिकै कुरो सुरु हुन्छ। छोराछोरीले देश छोडे, रमालाई केही भन्यो, तातो तेलमा पानी परे झैँ गर्छिन्। म मेरी स्याहार र फस्याहारले ग्रसित छु। समाजलाई चियाएर हेर्छु, देशलाई भोग्दै गर्दा हेर्छु। आफन्त साथीभाइ सबैका सबै भोग्दैछु र जीवनको परिभाषा खोज्दैछु। किन मलाई लागिरहेको छ, नलाग्नु पर्ने थियो, लागिरहेको छ यो संसार। म, मेरा आमा बुवा, श्रीमती, छोराछोरी, इष्टमित्र, आफन्त, म बाँचेको धरातल सबै असत्य हो। ट्याट्ट पानीका फोका जस्ता हुन्। भावविह्वल भएको छु। के मैले गलत बाँचेँ? के म असत्य बाँचेँ? र जब म यस्तो बेकायदे हुन्छु अनि हजुरबालाई सम्झन्छु। एक रात हजुरबा ओछ्यानमा देखिनु भएन। घडी हेरेको थिएँ, बिहानको 2 बजेको थियो। सेतका थोपाहरू पुराना टिनका छानाबाट सघन तप्प खसिरहेका थिए। जाडो महिनामा तराईमा लाग्ने घनीभूत कुहिरो बैंसालु भएको थियो। सघन अँध्यारोभित्र टर्च बालेँ र हजुरबालाई खोज्न बाहिर निस्किएको थिएँ। परालको टालको आडमा मेरो टर्च लाइटले एउटा मानवाकृति देखिएको थियो। दौडिएर गएर हेरेको थिएँ, हजुरबा हुनुहुन्थ्यो। एकछिन मन स्थिर भएको थियो। हजुरबाको झोलिएको हातलाई समातेको थिएँ र भनेको थिएँ, हजुरबा कता हिँड्नु भएको? हजुरबा भन्दै हुनुहुन्थ्यो, बुढीले यतै आउँछु भनेकी थिए, खोइ कता गई, खोजिदेऊ न बाबु। मैले भने थिएँ, को बुढी हजुरबा? उत्तर आएथ्यो, नाथे तम्री हजुरमा क्या? हजुरबा सर्वाङ्ग चिसो हुनुहुन्थ्यो। शीतले भिज्नु भएको थियो। लिएर घर आएको थिएँ, लुगा फेरिदिएको थिएँ, घुर बालेर आगो ताप्न लगाएको थिएँ। अबोध बालक जस्तै खुरु मान्नुभएको थियो। ओछ्यानमा सुताएँ र म पनि सुत्न गएको थिएँ। कोठाभित्र श्रीमती सुतिरहेकी थिइन्। सिरक फालेकी रहेछन्। उनको म्याक्सीले पनि सेता तिघ्रा छोपेको थिएन, अस्तव्यस्त थियो। त्यसै माया लागेर आएको थियो। लुगा मिलाइदिएको थिएँ, सिरक ओढाइदिएको थिएँ। मलाई मेरी श्रीमती असाध्य राम्रो लागेको थियो। अब्बल लाग्यो, असल लाग्यो, दिव्य लाग्यो। उनको अनुहार हेरिरहेको थिएँ। हजुरबा बित्नुभयो। शुद्धि छौन्जेल उहाँ भन्नुहुन्थ्यो, बुढीले बोलाएकी छे, अब जानुपर्छ। म टुरु भएको छु, बेगल काँटे भएको छु र पनि अझै बुझेको छुइनँ कि मैले बाँचेको संसार मिथ्या हो कि हजुरबाले हजुरआमालाई गरेको माया बेकामे हो। धन्यवाद। रचनाकाल 2073 9/25 कञ्चन रूप 8 सप्तरी। धन्यवाद।